भएका यसै विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्रद्धेय अर्जुन बहादुर खत्रीज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका विष्णुमाया खत्रीज्यू जो विशिष्ट अतिथि पनि हुनुहुन्छ, लगायत यहाँ हुनुहुन्छ थुप्रै हाम्रो अमृत शोभा खत्री लगायत सम्पूर्ण महानुभावहरू, म एकमुष्ट सम्बोधन गरे विशिष्ट व्यक्तित्वहरू, विद्यालय व्यवस्थापन समितिका सम्पूर्ण पदाधिकारीहरू, शिक्षक अभिभावक सङ्घका सम्पूर्ण पदाधिकारीज्यूहरू, प्रहरी लगायत सम्पूर्ण शिक्षक साथीहरू, अभिभावकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू, अन्य शिक्षा सेवी सम्पूर्ण उपस्थित महानुभावहरू, आज सर्वप्रथम त म यो विद्यालयप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु, किनभने यो विद्यालयको अति महत्त्वपूर्ण दिन 66औं वार्षिकोत्सव तथा अभिभावक दिवस समारोहमा मलाई प्रमुख अतिथिको आसन ग्रहण गराउने जुन निम्तो गर्नुभयो, यसको लागि म धेरै आभार व्यक्त गर्छु विद्यालय परिवारप्रति। र मैले सम्मान गर्ने अवसर पनि दिनुभयो मलाई, यत्रो कार्यक्रम यत्रो लगानी गरेर विद्यालयको भवनलाई एकदम शोभादिनी गरेर यो विद्यालय प्रवेशद्वार निर्माण भएको छ, यो प्रतीक्षालय निर्माण भएको छ, यसलाई हामीले इच्छित रूपले पनि प्रयोग गर्न पाउने भएका छौँ। र यो योगदान गर्नुहुने विष्णुमाया खत्रीज्यू र उहाँको परिवार, विद्यालय व्यवस्थापन समितिको अध्यक्ष अर्जुन बहादुर खत्रीज्यू लगायत सम्पूर्णमा म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरूले जुन विद्यालयमा जुन योगदान दिइरहनु भएको छ, जुन मन दिइरहनु भएको छ, जुन हौसला र आँट दिनुभएको छ, प्रयोगको प्रतिवेदनमा पनि हामीले त्यो खालको कुरा सुन्यौँ। उहाँले चाहिँ कुन कठिन अवस्थामा पऱ्यो भने म छु, म गर्छु भनेर जुन खालको भरोसा दिनुभएको छ, त्यो भरोसा, त्यो आँट र यो सहयोगको लागि तपाईँहरू सबै धन्यवादको पात्र हुनुहुन्छ। म एकदम प्रशंसा गर्दै तपाईँहरूको व्यक्तिगत उन्नति प्रगतिको समेत म कामना गर्न चाहन्छु। र वास्तवमा अब म धेरै लामो कुरा भन्दिनँ पनि, धेरै लामो कुरा सुन्ने फुर्सद पनि अहिले कसैलाई छैन र भनेर जो पनि आउने भन्ने अर्थ दिने मात्रै बढी मान्छेहरू हुने र त्यसलाई फलो गर्ने मान्छेहरू कम हुने हाम्रो अवस्था छ, हाम्रो समाज त्यस्तो छ। मैले धेरै कुरा भन्न चाहन्न, यहाँहरू नै बुद्धिजीवी हुनुहुन्छ, यहाँहरू नै श्रद्धेय हुनुहुन्छ, यहाँहरूबाट धेरै कुरा सिक्नुपर्ने, धेरै कुरा सुन्नुपर्ने पनि थियो मलाई। मैले त्यो अवसर चाहिँ पाइनँ मलाई, किनभने अफिसमा हामीले आयोजना गरेको कार्यक्रममा मान्छेहरू अतिथिहरू आउनुभएको छ, म यता आएको छु। घरमुली बाहिर हिँडेर पछि अनि घर आएका पाहुनाहरूको अवस्था के हुन्छ अब थाहा पाउनुभएकै छ, त्यसैले म अघि नै क्षमा पनि चाहन्छु, म धेरै बोल्दिनँ। र वास्तवमा अब यहाँ चाहिँ यो विद्यालय हेर्दाखेरि धेरै सम्पूर्ण विद्यालय लाग्यो, प्रावि भइकन पनि, आधारभूत विद्यालय भइकन पनि यति भवनहरू छन्, यत्रो जग्गा छ, यस्तो एउटा चाहिँ अलि महत्त्वपूर्ण ठाउँमा, एउटा जनसङ्ख्या रहेको ठाउँमा विद्यालय अवस्थित छ। त्यसैले यो विद्यालय चाहिँ अति महत्त्वपूर्ण विद्यालय छ र यसलाई चाहिँ हामीले विकास गर्न आवश्यक छ भन्ने कुरा म ठानेको छु। र यसलाई चाहिँ भौतिक रूपले मात्रै सम्पन्न भएर, भौतिक रूपले सम्पन्न हुँदैमा हाम्रा विद्यालयहरू पूर्ण हुँदैनन्। यहाँ हाम्रो अगाडि सरले चाहिँ कविता पनि वाचन गर्नुभयो, उहाँको बुवाले पनि स्कुलमा पढ्नुभएको भन्ने कुरा राख्नुभयो, धेरै खुसी लाग्यो। त्यसबेला यहाँ विद्यालयमा यो भलामपराईमा पढ्नुभएका व्यक्तित्वहरू अहिले कहाँ कहाँ पुग्नु भएको होला, देशका महत्त्वपूर्ण ठाउँमा पुग्नु भएको होला, कुनै महत्त्वपूर्ण पद धारणा गर्नुभएको होला, अथवा कुनै जनप्रतिनिधि भएर कहीँ काम गर्नुभएको होला, अथवा कहीँ चाहिँ शिक्षण सेवामा लाग्नु भएको होला, कहाँ कहाँ हुनुहुन्छ उहाँहरू। वास्तवमा यो भलाम प्राविले उत्पादन गरेका दीक्षित जनशक्तिहरू धेरै देशको ठाउँमा हुनुहुन्छ होला, किन पोखरा जस्तो ठाउँमा, भलाम जस्तो यो ठाउँमा यस्तो त्यो बेला 2013 सालमा स्थापना भएको विद्यालय अहिलेसम्म आउँदाखेरि धेरै व्यक्तिहरू दीक्षित भएर कहाँ कहाँ पुग्नु भएको छ होला। त्यसैले यो विद्यालयको ऐतिहासिक महत्त्वलाई ध्यान दिँदै, यो ऐतिहासिक यो महत्त्वलाई यसलाई कायम राख्दै अबका दिनमा पनि त्यत्तिकै प्रयास गर्नुपर्ने आवश्यकता मैले देख्छु। त्यो बेला जुन बेला विद्यालयहरू थोरै थिए, विद्यालयहरू स्थापना भएका विद्यालयहरू गर्दाखेरि पनि कता कता औँलामा गर्न सकिने विद्यालयहरू थिए, र थोरै विद्यालयको बिचमा विद्यालय स्थापना हुँदाखेरि त्यसमा चाहिँ हामीले त्यहाँ केही पढ्ने व्यक्तिहरू पक्कै पनि समाजमा केही अघि बढेका परिवारका छोराछोरी त्यस बेला पढे होलान्, सर्वसाधारणका छोराछोरीहरू जो चाहिँ शिक्षामा अलिक पछाडि थिए, ती व्यक्तिहरू त्यो बेला सायद शिक्षाको महत्त्व नबुझेर पनि विद्यालयमा प्रवेश नगरेको हुनसक्छ। र जो चाहिँ शिक्षाको महत्त्व बुझ्नुभयो, जसले शिक्षालाई हामी पढ्नुपर्छ भने धारणा राख्नुभयो र विद्यालयमा प्रवेश गर्नुभयो, उहाँहरू पक्कै पनि ठुलो मान्छे बन्नुभएको छ भन्ने लाग्छ। त्यसैले अब यो विद्यालयको महत्त्व भनेको कहिल्यै पनि कम हुँदो रहेछ। जहिले पनि विद्यालयहरू चाहिँ हामी व्यक्तिभन्दा जहिले पनि महान हुन्छन्,
विद्यालयले धेरैको आकाङ्क्षा पुरा गरेको हुन्छ, धेरै व्यक्तित्वहरू जन्माएको हुन्छ। त्यसैले यस्ता विद्यालयहरूलाई अब समय सापेक्ष बनाउन आवश्यक छ। हिजोको बेलामा त्यो बेला अगाडि स्थापना भएको कारणले विद्यालयभित्र प्रवेश गरेपछि पढाइ हुन्थ्यो अनि त्यही खालको प्रतिस्पर्धा हुन्थ्यो। त्यो खालको पढाइले, त्यो बेलाको पढाइले हाम्रो भरम प्राइममा पढेको पढाइले पनि राष्ट्रिय स्तरमा एउटा स्तर कायम गर्न सक्यो, नभए पनि हाम्रो जिल्ला स्तरमा, क्षेत्रीय स्तरमा हेर्दाखेरि चाहिँ एउटा गुणस्तर कायम गर्न सक्यो। र त्यो बेलाका व्यक्तित्वहरू कुनै ठाउँमा चाहिँ जान राज्यका महत्त्वपूर्ण निकायमा पुग्नको लागि उच्च शिक्षा हासिल गर्नलाई सफल हुनुभयो होला। तर अहिलेको अवस्था के छ भने अहिले प्रतिस्पर्धीको जमाना छ, धेरै प्रतिस्पर्धा छ, हरेक ठाउँमा प्रतिस्पर्धा छ। पढ्ने कुरामा पनि, उच्च शिक्षा लिने क्रममा पनि प्रतिस्पर्धा छ, जागिर खाने क्रममा प्रतिस्पर्धा छ, सबै ठाउँमा प्रतिस्पर्धा भएको हुनाले अब यो भलाम प्राविले चाहिँ गर्ने भनेको चाहिँ गुणस्तरीय शिक्षा नै हो। यदि गुणस्तरीय शिक्षा हामीले प्रदान गर्न सक्यौँ, हामीले अभिभावकको मन जित्न सक्यौँ, हाम्रा विद्यार्थी भाइ बहिनीहरू त्यो खालको वातावरण, त्यो खालको प्रयास गरेर भाइ बहिनीहरू इज्जत राख्न सक्नुभयो भने अनि पक्कै पनि हाम्रो भलाम विद्यालय, यो आधारभूत विद्यालयप्रतिको आकर्षण बढ्दै जानेछ, जसले गर्दाखेरि विद्यार्थी सङ्ख्या अलिक कमबाट बढेर विद्यार्थी सङ्ख्या अलिक ठुलो आकारमा जम्मा हुनेछ। र अहिले विद्यार्थी सङ्ख्या हामी राज्यको लगानी हेऱ्यौँ भने यदि भवनहरू पनि छन्, व्यक्तिगत लगानी पनि थुप्रै गर्नुभएको छ, तर पनि अगाडि हेर्दाखेरि आखिर हामीले कसको लागि लगानी गरेका छौँ, के को लागि लगानी गऱ्यौँ, भवन के को लागि हामीले गरेको, गेट के को लागि बनायौँ, यो पञ्चायतलाई के को लागि बनायौँ, सबै हेर्दाखेरि अन्त्यमा चाहिँ भाइ बहिनीको लागि, यिनी विद्यार्थी भाइ बहिनीको लागि हामीले जति लगानी गरे पनि लगानी गरेको कुरा भाइ बहिनीको लागि हो। र यसरी यत्रो राज्यले गरेको लगानी, व्यक्तिले गरेको लगानीमा रम्ने हाम्रो भाइ बहिनीहरू निकै थोरै हुनुहुन्छ। र यस कारण चाहिँ मैले के भन्न चाहन्छु भने भलाम प्राइमा तपाईँहरूले जो अभिभावकहरू यहाँ हुनुहुन्छ, अभिभावकहरूले अरू अब गुणस्तरीय शिक्षाको लागि भनेर अरू स्कुलै राम्रो स्कुल खोज्दै जानुपर्ने अवस्था छैन, किनभने यस विद्यालयमा पनि योग्यता प्राप्त शिक्षकहरू हुनुहुन्छ, तालिम प्राप्त शिक्षकहरू हुनुहुन्छ, दक्ष शिक्षकहरू हुनुहुन्छ। प्राविको योग्यता त्यो बेला स्कुलमा प्रवेश गर्ने बेलामा पहिलामा एसएलसीको योग्यता थियो भने अहिले +2 को योग्यता छ। अब यहाँ पढाउनुका शिक्षक साथीहरू कसैको पनि +2 मात्रै आइए मात्रै योग्यता छ जस्तो मलाई लाग्दैन। उहाँले डिप्लोमा ब्याचलर पनि गर्नुभएको छ होला, कतै डिग्री पनि गर्नुभएको होला। त्यस कारण हाम्रो विद्यालयमा पढाउने यो शिक्षकहरूको क्षमतामा चाहिँ कम छैन, क्षमतामा कमजोरी छैन। उहाँहरूको क्षमता छ, त्यो क्षमतालाई अभिभावकहरूले विश्वास गर्नु पर्यो। हाम्रा केटाकेटीहरू यिनीहरूको जिम्मा लगाइदिएपछि पक्कै पनि यिनीहरूको भविष्य सुध्रन्छ भन्ने खालको विश्वास अभिभावकमा हुनु पर्यो। र शिक्षक साथीहरू पनि तपाईँमा जुन क्षमता र जुन दक्षता छ, जुन सिप तपाईँले सिक्नुभएको छ, त्यो दक्षता सिपको कुरा पुरा प्रयोग गर्ने प्रयास गर्नुहोस्। विद्यालयमा थोरै विद्यार्थीबाट भए पनि तपाईँले गुणस्तरीय शिक्षा प्रदान गर्न सक्नुभयो भने यी विद्यार्थीलाई चाहिँ गुणस्तरीय शिक्षा दिएर एउटा स्तरीय विद्यार्थी तयार गर्नुभयो भने अरू विद्यालयमा पनि प्रचार प्रसार हुनेछ। त्यस कारण विद्यार्थीको सङ्ख्या यहाँ चाहिँ बढ्ने सम्भावना छ। यत्रो जनसङ्ख्या भएको, अब यहाँ फेरि यत्रो राजमार्ग बन्दैछ, अनि फेरि यहाँ चाहिँ यो बजारको नजिकको स्कुल, यहाँबाट चाहिँ बसाइँ सरेर बाहिर जाने स्थिति छैन, बाहिरका मान्छेहरू बसाइँ सरेर यहीँ आउने स्थिति छ। यस्तो चाहिँ बस्ती बसिरहेको ठाउँमा विद्यार्थी सङ्ख्याको अभाव नहोस्, म यो भन्न चाहन्छु। र अभिभावकहरूलाई पनि मेरो भनाइ के छ भने अभिभावकहरूलाई पनि म के भन्न चाहन्छु भने तपाईँहरूले चाहिँ विद्यार्थी भाइ बहिनीलाई शिक्षकको मात्र जिम्मा लगाएर पुरा हुँदैन, त्यो जिम्मेवारी पुरा हुँदैन। मलाई लाग्छ यहाँका अभिभावक, विद्यार्थी भाइ बहिनीको अभिभावकहरू पनि पुरै आउनुभएको छैन जस्तो लाग्छ। हाम्रो सामुदायिक विद्यालयमा यस्ता कार्यक्रममा अभिभावकहरू अलिक कमै उपस्थित हुने चाहिँ चलन छ। धेरै जस्तो श्रमजीवी अभिभावक पनि हुनुहुन्छ, त्यो चाहिँ केही छैन, त्यो श्रमजीवी हुनुपर्छ। त्यो चाहिँ हामी सबै श्रमजीवी नै छौँ, त्यसमा पनि बढी व्यस्त रहने होइन, समाजमा चाहिँ अलि सामाजिक काममा बढी अग्रसर हुन नसकिने परिवेशको व्यक्तिहरू बढी हुनुहुन्छ हाम्रो अभिभावकहरू, उहाँहरूको उपस्थिति कम छ। तर पनि के भने आफ्ना आफ्ना छोराछोरीको लागि, आफ्ना सन्तानको लागि, उहाँहरूको भविष्यको लागि अभिभावकले केही समय दिन आवश्यक छ। विद्यालयमा आएर कमसेकम शिक्षकहरूसँग आएर सोध्नुपर्छ कस्तो छ छोराछोरीले, कस्तो पढेका छन्, कस्तो पढाइ छ, मैले के गर्नुपर्छ, घरमा मैले के गरौँ भन्ने खालको कुराहरू अभिभावकले पक्कै पनि चासो राख्नुपर्छ। हामी अभिभावकहरू कस्ता छौँ भने अरू स्कुलमा पढाउने अभिभावकहरू पनि म देख्छु विद्यालयमा आफ्नो छोराछोरी जिम्मा लगाएपछि अब हाम्रो जिम्मेवारी सकियो, अब हामीले केही गर्नु पर्दैन, विद्यालयले गर्छ सबै कुरा, फी तिरिदिएपछि, महिनामा फी तिरिदिएपछि भयो। सम्पूर्ण विद्यार्थी निजी विद्यालयमा पढाउने पनि त्यो खालको धारणा छ।
सामुदायिक विद्यालयमा त फी पनि तिर्नु पर्दैन, पुस्तक पनि दिनु परेन, कतिपय ठाउँमा चाहिँ ड्रेस पनि विद्यालयले अरू कुनै सहयोग मागेर भए पनि ड्रेसको व्यवस्था गरेको हुन्छ। यसले गर्दाखेरि चाहिँ हाम्रो विद्यालय प्रति बालबालिका प्रति त्यति चासो नदिने खालको हाम्रो आम धारणा छ। यहाँ विद्यालयमा 6 घन्टा विद्यार्थीहरू 6 घन्टा अभिभावकसँग रहन्छन् भनेदेखि बाँकी 18 घन्टा अभिभावकसँग रहने हो। त्यसैले विद्यालयका कुराहरू मात्रै पुरा हुँदैनन्, विद्यालयमा सिकेका कुराहरू मात्रै पूर्ण हुँदैन। कहिले पनि घर परिवारबाट धेरै कुरा बालबालिकाले सिक्ने हुन्छन्। घर परिवारमा सामाजिक संस्कारका कुराहरू, संस्कृतिको कुराहरू, माया गर्ने कुरा, भाषाका कुरा सबै घरमा सिकाउनुपर्छ। हामीले आफ्ना छोराछोरीहरूलाई घरमा हामीले भोगेका कुराहरू, दुःख सुखका कुराहरू नि हाम्रो छोराछोरीलाई सिकाउनुपर्छ, भन्नुपर्छ, सुनाउनुपर्छ। उनीहरू पनि हाम्रो परिवेशको बारेमा जानकार हुनुपर्छ। कतिपय अभिभावकले के देख्छु भने मैले अहिले यो यान्त्रिक जमानामा बाबुआमा पनि आफ्ना कोही जागिरी छन्, कोही व्यवसाय गर्ने छन्, कोही के छन्, केमा व्यस्त छन्। छोराछोरी र बाबुआमा बिचको अन्तर्क्रिया हुनै पाउँदैन अहिले। पहिला अलि हामी पढ्ने ताका हेऱ्यौँ भने कस्तो लाग्थ्यो भने घरमा चाहिँ बिचमा अगेना हुन्थ्यो, सबै खाना खाने बेलामा पनि सबै अगेना वरिपरि बसेर खाना खाने हुन्थ्यो। जाडोको बेलामा अगेना बसेर आगो ताप्ने कुरो हुन्थ्यो र सबै परिवार एकै ठाउँमा हुन्थ्यो। त्यो बेलामा चाहिँ बाआमाहरूले अथवा हजुरबा हजुरआमाहरूले आफूले भोगेका कुराहरू, आफूले सिकेका कुराहरू कुनै कथाको रूपमा, कुनै चाहिँ व्याख्या गरेर उहाँहरूले बताउनुहुन्थ्यो। त्यो कुराहरू हामी सुन्ने अवसर पाउँथ्यौँ। त्यो सुनाइ, त्यो एकदम राम्रो सिकाइ थियो। हेर्नुहोस्, त्यो सुने त्यो बेला चाहिँ हामीलाई अनावश्यक गफ गरे जस्तो लाग्थ्यो, अनावश्यक कुरा भने जस्तो लाग्थ्यो। तर ती कुरा अहिले आएर महत्त्वपूर्ण छन् भन्ने कुरा अहिले बल्ल हामीले महसुस गरेका छौँ। त्यो बोल्दाखेरि बाबुआमाले त्यो कुरा भन्दाखेरि, भएका कुराहरू भन्दाखेरि त्यो नजानिदो रूपमा आफ्ना छोराछोरीमा त्यो ज्ञान, त्यो सिप, त्यो संस्कार हस्तान्तरण हुँदै हुँदै जाँदो रहेछ। जसले गर्दाखेरि एउटा चाहिँ पढाइ योग्यता, स्कुलमा चाहिँ शैक्षिक योग्यता लिने, योग्य नागरिक बन्ने क्रम सँगसँगै ती संस्कार र सामाजिक संस्कृतिका कुराहरू, ती कुराहरू हाम्रो संस्कारमा ट्रान्सफर हुँदै हुँदै आउँदो रहेछ। अब अहिले हेऱ्यौँ भने हामी यो चाहिँ भलाम गाउँ मात्रै नहुने यो बजारै होइन, यो बजार उन्मुख ठाउँ नै हो। अब अहिले कस्तो भएको छ भने गाउँबाट बसाइँ सर्ने बजारतिर बसाइँ सरेर एउटा घर लिएर, कोठा लिएर बस्यो। अनि केटाकेटीहरू पढ्छन्, स्कुल जान्छन्, आउँछन्। अनि फुर्सदको समय उनीहरू केमा टिभीमा रमाउँछन् अथवा चाहिँ इन्टरनेटमा रमाउँछन्। के छ, बाबुआमासँग सम्पर्क हुँदैन। खाना खाने बेलामा पनि छोराछोरीको बिचमा, बाबुआमाको बिचमा गफ कुराकानी हुँदैन। अनि पछि घर को आउँछ, को जान्छ, आफ्नो छोराछोरीलाई मतलब पनि हुँदैन। अनि घरमा केटाकेटी आउँदा केटाकेटीहरूले हामी कहाँ आउने, हाम्रा मान्छे नाता भनेका को हुन्, इष्टमित्र भनेका को हुन्, कसलाई के सम्मान गर्नुपर्छ भन्ने कुरा समेत हाम्रा छोराछोरीले चाहिँ सिक्न पाउँदैनन्। हामी कसैको अनुपस्थितिमा यदि कोही पाहुना हाम्रो चाहिँ घरमा, हाम्रो चाहिँ कोठामा आइपुग्यो भने अनि त्यो पाहुनालाई के गर्ने हो, के सम्मान गर्ने हो, के भन्ने हो, के चाहिँ अभिवादन गर्ने भन्ने खालको कुराहरू अन्यल हुन्छ। अनि तपाईँ कहाँबाट आउनुभयो भनेर सोध्न समेत गाह्रो हुन्छ। र उसले जबस्तै आएको पाहुनाले आफू पर्छिन्छ, म फलानु, म तिम्रो बुवाको बहिनी भन्लान् अथवा फुपू भनेर भन्लान्। अनि फुपू भनेर सुनिसकेपछि फुपू भन्ने कुरा अब के हो, विद्यार्थीले भनौँ नि हाम्रा यी अहिलेका छोराछोरीले चाहिँ त्यो मेसै पाउँदैन। फुपूलाई नमस्ते गर्नुपर्ने हो कि, खुट्टामा ढोक गर्नुपर्ने हो कि, कताबाट आउनुभयो सन्चो सोध्नुपर्ने हो कि, तिर्खा लागेको छ पानी दिनुपर्ने हो कि, भोक लागेको छ केही खाजा दिनुपर्ने हो कि, यी खालका कुराहरू चाहिँ सोध्नै सक्दैन, सोध्नै जानेका छैनन्। जसले गर्दाखेरि ती पाहुनाको चाहिँ बिजोग हुने अवस्था हुन्छ। त्यसैले अब हामीले यस्ता कुराहरू पनि सिक्नुपर्छ। यी कुराहरू अहिले आएर के भयो भने हामी त्यो बेला पढेर राम्रो किसिमको विद्यालयको शिक्षा लिइसकेपछि हाम्रो छोराछोरीहरूले राम्रो नम्बर प्राप्त गरेर राम्रो सर्टिफिकेट नम्बर ल्याइसकेपछि हुन्छ, घरका यी व्यवहारिक कुराहरू चाहिँ नसिकाए पनि हुन्छ भन्ने खालको धारणामा हामी पुग्यौँ। यी कुराले गर्दाखेरि हाम्रो सिकाइ चाहिँ अधुरो भएको छ। हाम्रा छोराछोरीहरूले हाम्रो अनुपस्थितिमा हाम्रो दायित्व, हामीले जुन कुराहरू गर्छौँ, हाम्रा पाहुनाप्रतिको दायित्व, हाम्रो समाजप्रतिको दायित्व, छिमेकीप्रतिको दायित्व यिनीहरू निर्वाह गर्न सक्नुपर्छ। यस्ता कुराहरू सिकाउन सकेनौँ भने विद्यालयमा सिकेको मात्रै भर पऱ्यो भने यी कुराले पुरा हुँदैन होइन। विद्यार्थीमा कसरी पास गर्ने भन्ने मात्रै हाम्रो छोराछोरीको ध्यान हुन्छ। त्यसले गर्दाखेरि सिकाइ पूर्ण भएको हुन्न। जसले गर्दाखेरि हामी पनि भोलि यी बाबु नानीको मायाबाट वञ्चित हुन्छौँ। हामीले दिएको माया, हामीले खाना दिएको, लाउन दिएकोले मात्रै यसलाई पुग्दैन, भावनात्मक कुराको सन्देश पनि यसलाई दिनु आवश्यक छ। त्यसैले यो कुराहरू अभिभावकबाट आशा गरिन्छ।
विद्यालयमा केही कुराहरू हुन्छन्, पढाइका कुराहरू हुन्छन्, ती कुराहरू पनि विषयवस्तुमा छन्, नैतिक शिक्षाका कुराहरू पनि छन्, तर ती कुराहरू पर्याप्त छैनन्। त्यसैले म आज यो भलाम प्राविको 66औं वार्षिक उत्सवको उपलक्ष्यमा के भन्न चाहन्छु भने अभिभावकज्यूहरू तपाईँहरू हुनुहुन्छ, तपाईँहरू अभिभावकज्यूहरू सबभन्दा महत्त्वपूर्ण व्यक्ति हो आफ्ना छोराछोरीको लागि। भोलि राम्रो गरे छोराछोरीहरू राम्रा भए असल भयो भने तिनीहरूले दिने प्रतिफल पनि हामीले हो भोग्ने पहिला। यदि खराब भए हाम्रो छोराछोरी चाहे जस्तो बन्न सकेन भने त्यसको दुष्परिणाम भोग्ने पनि हामीले हो। त्यसकारण हामी सेवाग्राही हौँ, अभिभावकहरू विशेष सचेत रहनुपर्छ भन्न चाहन्छु। अब विद्यार्थी भाइ बहिनीलाई धेरै के भन्नु बिचरा, विद्यार्थी भाइ बहिनी विद्यालयमा रहँदाखेरि अनुशासनपूर्वक सिक्ने वातावरण गराउने हो। कोही विद्यार्थीहरू राम्रो पढ्लान्, कोही नपढ्लान्, त्यसमा अभिभावकले चिन्ता नगर्नुहोस्। नपढ्ने, यदि पढ्न नजान्ने, पढ्न नसक्ने छोराछोरी छन् भने पनि भोलि उनीहरूको कुनै प्रतिभा छ, गरी खान सक्छन्। उनीहरू असल नागरिक हुनु पर्यो, उनीहरू अनुशासित हुनु पर्यो, होइन? उनीहरू संस्कारित त हुनु भयो भने, यदि सामाजिक रूपले सुसंस्कृत हुन सक्यो भने ती बालबालिकाहरू नपढे पनि आफ्नो व्यवसाय, आफ्नो धन्दा गरेर राम्रोसँग सफल जीवन बाँच्न सक्छन्। यसमा हामीले गर्व गर्नुपर्छ र यही कुरालाई हामी चाहिँ यो हो भनेको शाश्वत सत्यलाई स्वीकार गर्नुपर्छ। र यति भन्दै मलाई चाहिँ अलि हतार पनि भएको कारणले भाइ बहिनीहरू कस्तो राम्रो नाच्नु भएको पनि थियो। अभिभावकज्यूहरू हाम्रो श्रद्धेय विशिष्ट व्यक्तित्वहरू पनि हुनुहुन्छ, उहाँहरूका कुराहरू पनि सुन्न मलाई मन थियो। त्यति हुँदा पनि मैले यो अवसर पाउन सकिनँ, माफ गर्नुहोला। मेरो कार्यक्रम अफिसमा सुरु भइसकेको छ, त्यसले गर्दा कार्यक्रम जुधेको कारणले गर्दाखेरि मलाई चाहिँ अलि साह्रै ठुलो महत्त्वपूर्ण व्यक्ति जस्तो चाहिँ भएर हिँड्न पर्यो। म त्यस्तो महत्त्वपूर्ण व्यक्ति पनि होइन, ठुलो व्यक्ति पनि होइन। तपाईँहरूसँग हाम्रा यस्तै विद्यालयहरू, सामुदायिक विद्यालयमा विद्यार्थी, शिक्षक, अभिभावकसँग रमाउन, कुरा गर्न मनपर्छ। हामी कुरा सानैबाट सुरुवात गर्नुपर्छ। ठुला कुरा गरेर मात्रै पनि हुँदैन, कुराले मात्रै सबै कुरा पूर्ण हुँदैन। सानो कुराबाट सुरुवात गरौँ, यी बालबालिकालाई अनुशासित बनाऊँ, सिक्ने राम्रो वातावरण दिउँ र यो असल तवरले होइन हामीले सिकाउने प्रयास गऱ्यौँ भने केही न केही बालबालिकाले सिक्छन्। त्यो सिक्दै जाने क्रममा अनि विद्यार्थीले स्वयं, बालबालिकाले स्वयं पनि आफै जानेर पनि आफै खोजेर पनि सिक्ने वातावरण छ। त्यसरी चाहिँ यसलाई अगाडि बढाउँ। शिक्षक साथीहरू, तपाईँहरू चाहिँ प्रविधि मैत्री बन्नुहोस्। यहाँ अघि नै भन्नुभयो हेड सरले, कुलप्रसाद पौडेल सरले, हामी कहाँ चाहिँ ट्याबहरू छन्, विद्यार्थीलाई चाहिँ सिकाउने क्रममा चाहिँ हामी त्यो प्रयोग गर्छौँ भन्नुभयो। यस्ता खालका कुराहरू, विद्यार्थीको क्षमता विकासका कुराहरू, अहिलेका यस्ता डिजिटल मिडियाहरू थुप्रै छन्, यस्ता साधनहरू छन्। हामी शिक्षकहरू नाच्न जानेनौँ भने पनि विद्यार्थीलाई राम्रो नाच्ने बनाउन सकिन्छ। हामी गाउन जान्दैनौँ तर पनि विद्यार्थीले गाउन सक्ने बनाउन सकिन्छ। यो वातावरण जुटाइदिउँ। सबै कुरा पढाइ फर्स्ट सेकेन्डै हुनुपर्छ पढेर भन्ने मात्रै त्यो खालको खाप नराखिदिउँ। विद्यार्थीलाई अलिक इजी बनाइदिउँ। नपढेका मान्छेको पनि भविष्य छ, असल नागरिक हुनुपर्छ, सुसंस्कृत हुनुपर्छ, हामी चाहिँ अनुशासित हुनुपर्छ, समाजको नीति नियम पालन गर्न सक्ने सबै नागरिक हुन सक्यो भने जीवन भविष्य उज्जवल छ। विद्यार्थी भाइ बहिनीसँग छुट्टै अरू प्रतिभाहरू लुकेका हुन सक्छन्, ती प्रतिभाहरू प्रस्फुट हुने वातावरण बनाइदिनुहोस्। यति अनुरोध गर्दै र मलाई यो सम्पूर्ण यो अवसरको लागि विद्यालय परिवारप्रति हार्दिक आभार व्यक्त गर्दै यहाँ जुन सहयोग गर्नुभयो संविधाताहरूप्रति पनि हार्दिक आभार व्यक्त गर्दै मेरा भनाइ पनि अन्त्य गर्दै अनुमति चाहन्छु। धन्यवाद।